साथीहरु तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आज पनि मैले तपाईहरुलाई शेयर मार्केट नेपाली शेयर बजारमा अब छिट्टै नै अत्याधिक ठुलो मात्रामा आइपीओहरु निष्कासन हुने क्रम जारी रहेको छ र उक्त कुरालाई मध्यनजर गर्दै सन नेपाल लाइफ इन्सुरेन्सले आइपीओ निष्कासन गर्न गइरहेको छ र कम्पनीको अवस्था के कस्तो छ, कति कित्ता आइपीओ आउँदैछ त भन्ने सम्पूर्ण डिटेल्स लिएर उपस्थित भएको छु। त्यही भएर भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेलायकनलाई प्रेस गर्नुहोला। सन नेपाल लाइफ इन्सुरेन्सले गत आर्थिक वर्षको चौथो त्रैमासिकसम्ममा 10,21,00,000 रुपियाँ खुद नाफा कमाएको छ र नाफा अघिल्लो वर्षको भन्दा 25.12% धेरै हो। अघिल्लो वर्ष कम्पनीले 8,16,000 रुपियाँ मात्र खुद नाफा कमाएको थियो। खुद बिमा शुल्क आर्जन पनि 171.62% बढाएर 78,99,00,000 पुर्याएको छ र अघिल्लो वर्ष सन नेपालले 29,00,00,000 मात्र बिमा शुल्क आर्जन गरेको थियो। बिमा कोषको आकार पनि 16,00,00,000बाट बढेर 60,39,00,000 पुगेको छ र कम्पनीले महाविपत्ति कोषमा पनि 1,96,00,000 रुपियाँ चाहिँ राखेको छ र हाल यस कम्पनीको चुक्ता पुँजी 1,40,00,000 रुपियाँ पुगेको छ र रिजर्व कोर्समा चाहिँ 17,64,00,000 रुपियाँ रहेको छ र असार मसान्तसम्म यस इन्सुरेन्सले चाहिँ 34,00,000 रुपियाँ बराबरको खुद दाबी भुक्तानी गरेको छ र भुक्तानी हुन बाँकी दाबी रकम भने 22,35,000 रुपियाँ रहेको छ र जीवन बिमा कम्पनीहरूले न्यूनतम 2,00,000,000 रुपियाँ पुँजी पुर्याउनु पर्ने हुन्छ। र आर्थिक वर्षहरूमा चाहिँ यसको पर्फर्मेन्स हेर्दाखेरि राम्रो पर्फर्मेन्स रहँदै आएको छ र यस कम्पनीले सर्वसाधारणमा आइपिओ ल्याउन 60,00,00,000 रुपियाँ बराबरको 60,00,000 कित्या आइपिओ ल्याउनु पर्ने हुन्छ यसको चुक्ता पुँजी चाहिँ 2,00,000,000 रुपियाँ पुर्याउनको लागि। तर अहिलेसम्म यसको प्रक्रिया अगाडि बढाइहालेको छैन। अब यसले छिट्टै आफ्नो वार्षिक साधारण सभाबाट चाहिँ आइपिओ ल्याउने प्रस्ताव पारित गरेर धितो पत्र बोर्डमा आवेदन दिएपछि यसले ठुलो मात्रामा 60,00,000 कित्ता चाहिँ आइपिओ जारी गर्न गइरहेको छ। 60,00,00,000 रुपियाँ बराबरको हामीले यसको आइपिओ भर्दाखेरि फाइदा हुन्छ किनकि इन्सुरेन्स सेक्टरमा फाइदा हुन्छ। इन्सुरेन्स सेक्टरको आइपिओहरू चाहिँ मिस गर्नु हुँदैन तपाईँहरूले। हस् त धन्यवाद तपाईँहरूले जानकारीमूलक भिडियो हेरिदिनु भएकोमा र यस्तै ताजा ताजा जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।